Askur. यता पनि ठिक्क उता पनि ठिक्क कुरा भन्ने ठुला ठुला काम भन्ने ठिक्क आफू ताक्छु मुडो बन्चरो घुँडो ताक्छ खुच्चिङ अघि बढ्न खोज्दा अर्कोले खुट्टा तान्छ खै खुट्टा छोड कसले के भन्यो रे कसले के गर्यो रे गजबै हुन्छ रे उस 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 सुनिदैछ आजकल खास खुस खास खुस अनि के हो नयाँ नयाँ लुगा छ त फेरि किन्छु नि किन्न दिने भएको त नि उहाँ बिमला छ्यामाले पठाइदिनु भएको नि ए हङकङबाट त्यही त झपक्कै बोलेको देख्छु अनि आफूले त किन्दिन पर्यो नि लोभले सबै बिस्तारै बोल न म नभएको बेलामा त सबै गाउँ नै उचाल्ने गरे थर्कमान गरेर हल्ला गर्दै झगडा गरेछौ त त्यही त हाम्रो घरमा काम गर्न बसेको बटारहरूलाई फकाएर लाने मान्छेको आरती उतारौँ त्यसरी त हुँदैन कहाँ हुन्छ हुँदै हुँदैन नि रिस त मलाई पनि उठेको छ नि जुरुक जुरुक पारेर रिस उठेको छ तर रिस उठ्यो भन्दैमा त्यसै ठुल्ठुलो स्वरले पुरै गाउने उचाल्ने गरी हल्ला गरेर झगडा गर्नु त हुँदैन नि आफ्नो इज्जतको पनि ख्याल गर्नुपर्छ छिमेकीले सुन्यो भने के भन्छन् अलिक सानो स्वरले गर्नुपर्छ झगडा कसरी गर्नुपर्छ म तिमीलाई सिकाउँछु ल अनि हजुरको तँलाई चोर गदा बाते काम नपाएर अर्काको घरमा काम गर्ने टपक्क टिपेर आफ्नो घरमा लान लाज लाग्दैन हजुर कस्तो भइबस्छ दिनमा तिनचोटि खानदिन ठाउँबाट दुईचोटि खानदिन ठाउँमा गएपछि लग्या होला कि आफै आएको होला नचाहिने कुरा गर्ने हुन्छ के नचाहिने कुरा के भनेर नचाहिने कुरा काम गर्ने मान्छे चाहियो भने त आफैले खोजेर ल्याएर चाँजो पाँजो मिलाएर राख्नु नि अर्काको घरमा काम गर्न राखेको मान्छे टपक्क टिपेर थपक्क लानु मिल्छ हजुर आफै भनिबस्यो त जुठो खाने अर्काको होइन के खास खुस कुरा हुँदैछ त्यहाँ ए त्यस्तो खासै केही होइन यसो छिमेकी छिमेकी सल्लाह गरिरहेको केही होइन आहा कस्तो राम्रो छिमेकी हाम्रोतिर त तल्लो घर र माथिल्लो घर कुकुर बिलाएर जस्तो जुधेर बस्न खान दिएन भने यति राम्रो छिमेकी भए पो ल ल ल ल हेर मान्छेले कति राम्रो भने हेऱ्यौ देख्यौ हेर त रिस त कहाँ नउठ्याउ र मलाई यसको त अनुहार र बेहोरा सम्झिँदा यो गदालाई दुख्यो म पनि अघिदेखि दाउ हेर्दैछु जे भने त्यही मान्ने छिमेकी धुलो झारी न हेर्न अब हेर्नु न मेरो पनि अब त्यहाँ तल खोलाले साँगु लगेछ अब तुइनबाट जानुपर्ने भयो भने ल लाग्छ है धुलो त अझै बाँकी रहेछ नि त आइया म त भइगयो आजलाई पुगो भन्दै थिएँ तपाईँले
आजलाई पुग्यो, फेरि भेटौँला है। महिगो पुग्यो भने त फेरि अर्को भेटमा है। होस गर्नु नि, होस गर्यो भने कुनै पनि काम बिग्रिँदा पनि बिग्रिँदैन, कसैले बिगार्न पनि सक्दैन। यार तँ त धेरै ठुलो भइसकिस अब, तैँले होस गर्नुपर्छ, विचार गर्नुपर्छ केटा, बुझिस्? तपाईँले मेरो आँखै खोलिदिनु भयो, अब म होस गरेर अगाडि बढ्न चाहन्छु। ए कुरा सुन, यहाँ हेर, यहाँ के लेखा छ पढ। मनो यो क्यान साटिएला त्यहाँ, राम्रोसँग होस पुऱ्याएर मात्र काम गर्नुपर्छ है। अब म होस के गर्नुपर्छ? होस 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 होइन, होस गर्नुपर्छ राम्रोसँग। मेरो घर छाडेर किन हिँडेको भयो नि त ए बटारे? तपाईँहरूको घरमा त है बिहान एकचोटि, अनि दिउँसो एकचोटि, अनि बेलुका एकचोटि खान दिनु हुँदो रहेछ। मनमार साहबको घरमा त बिहान बेलुका, बिहान बेलुका, बिहान बेलुका खान दिएकै गर्नु हुँदो रहेछ नि। ए हो र, भन्दा मात्रै बिहान बेलुका, बिहान बेलुका, बिहान बेलुका, बिहान बेलुका हो, दिउँसो चाहिँ खोइ, दिउँसो त छैन। बिहान बेलुका, बिहान बेलुका भन्दाखेरि त दिउँसो त हराएछ, दिउँसोको खाना त रहेनछ नि है। अनि तपाईँले मेरो आँखै खोलिदिनु भयो नि। तँलाई त ठगेर दिउँसै रात पारेछन्। नभएको कुरो त नगर्नु है हाकिम साहब, दिउँसै रात त पार्दैन क्या अरे, राति मात्र रात पार्छ नि। लौ नहारे, कस्तो कुरा नबुझेको, तँलाई ठग्यो भने के होस् प्रसाद? मलाई ठगेको? अनि लु त यो कामथाम छोड्दे, मेरो सालीको घरमा काम गर्न बस। हस्, हजुरको सालीको घरमा काम गर्ने भए त म ताली बजाएर जान्छु नि। म त यो मनमार साहबको दुधको भाँडा यहीँ छोडिदिन्छु। रमाइलो झोला पोख त, यो झोला म तल बजारसम्म जान लाग्छु। लै बाइकमा बस्ने, कस्तो राम्रो भाग्य रहेछ मेरो। अनि है राम्ररी समातेर बस है। हस्, त्यत्रो साह्रो नसमात न, मलाई कस्तो डर लाग्छ नि त पछाडि पुऱ्याउन सक्छ। रोक्नु भएको नि? आइसक्यो आउँदो रहेछ। त्यत्रो तोडले तान्ने होइन नि त, खोइ आइसक्यो तपाईँको सालीको घर। यहाँ भटबटे हेर्दै गर, म त्यहाँ किस्नेकोमा गएर आउँछु। ए हस्, ए साँच्चै बटारे,
त्यो भटभटे माएर त अगाडिपट्टि साँचो ती छोडेछु मैले, सुक्कै बिर्सेछु, त्यो निकालेर तेरो हातमा राखिराख है। हास फेरि अर्कैले स्टार्ट गरेर लिएर जान्छ, प्यार पार भरे हुँदैन नि। फेरि म त हातमा होइन खल्तीमै राख्छु नि। खै त मैले भनेको आलुको बोरा निकाल निकाल लिएर जानु पर्ने भयो, यहाँ भटभटेमा पछाडि बोक्ने मान्छे पाइरहेको छु, सालीलाई त्यही लगिदिनु पर्यो। खै ए यहीँ त रहेछ त। ल ल ल हा मूर्ख, कस्तो कुरो नबुझ्या, यहाँ बसेर जान लाग्यो कि यहाँ बसेर जान लाग्यो? म त यहाँ बसेर जान लाग्यो हाकिम साहबको। अनि खुब म अगाडि बढ्न चाहन्छु भन्थिस् त, यहाँ बसेर गइस् भने पो छिटो पुग्छस् त अगाडि। यहाँ बसेर गइस् भने त तँ बजारसम्म पछाडिको पछाडि भयो। हेर लाउ नानी, हो रे छ नि, तपाईँले त मेरो आँखा खोलिदिनु भयो। अनि अब के गर्ने होला नि? अब केही नगर्ने, ऊ त्यो मेरो भारी छ नि, त्यो भारी तैँले बोक्ने, अनि त अघि अघि लाग्ने, म पछि पछि लाग्ने, अब तँ त अगाडि बढ्ने मान्छे। ल ल ल हिँड त हिँड, कसले जान्छ र पछाडि पो पारिरहेको छु, मलाई थाहा नै छैन। अनि ल ल म त यो भारी बोक्छु, अलिक गरम छ, बिस्तारै बोक है, पार पार पार। अनि है राम्रो मिला, होइन अब अघि बढ्ने मान्छे, बिस्तारै बिस्तारै। के भनेको तिम्रो यो भटभटेमा यसरी चढेर जुरुक जुरुक हुन्छ? लु हेर त, यता हौ यता, अरे यता हौ, कस्तो सुन्दर नारे, यता हौ नि, यसरी कहाँ हुन्छ त फेरि त। लु लु तिमी यहाँ खेल्ने होइन, बुझ्यौ? चारा नाठानाहरू, लु चक्लेट खानु ल, लु गइहाल्नु गइहाल्नु। यसरी सबै भटभटेमा लेखेर हुन्छ? हेर त कोरेर कपी कलममा लेख्नु ल। लु लु जाऊ जाऊ छिटो जाऊ, हेर यो फेरि डुबा नि हेतेरी, यो बटारेले जहिले बटार्छ फेरि बिगारो कुरो कहाँ गयो अब। हेतेरी बटारले सबै कोरेर, हेर त कम्पनीले लेखेको भन्दा बढी उनीहरूले लेखिदिए, कताबाट उठाउने? आए ल चाबी नै छैन, फेरि लाउन छुक्क, के गरेको अब यो भटभटे बोक्नु कि आलु बोक्नु कि सामान बोक्नु कि के बोक्नु अब। हेतेरी के गर्ने होला, त्यो हात भेटे त मान्छे भेटिहालिन्थ्यो नि, त्यही मान्छे नभेटेर त हेराउन आएको। चिना भन्न खोजेको हात भनेछु, लिएर आएको छौ चिना, हेरौ त एकचोटि। चिना त छैन माता। ल ठीक छ, दक्षिणा रह। ल भन कस्तो रङको कुखुरा थियो? कुखुरा मान्छे हराएको कहाँ कुखुरा? 10 रुपैयाँमा त कुखुरा मात्र हेरिन्छ। मान्छे हराएको भन्दैछु माता पनि।
महिना एक महिनामा त त्यो दुध दही भइकन मोही भइकन घिउ निसिसक्या हुन्छ माता अहिले गए माता नमस्कार माता हजुर के समस्या पर्यो बालक समस्या खासै त्यस्तो केही होइन भटबाटे लिएर गइरहेको थिएँ म फ्यारेर पारेर बा मान्छेलाई ठाउँको ठाउँ भस्म पार्ने अक्षता मन्त्र छैन माता हजुर छ नि किन नहुनु नि खै एक मुठी जति दिनु त त्यो अक्षता यहाँ ठाउँको ठाउँ पार्नु पर्ने भयो गोप्य कुरा सुन्न पो आउँदो रहेछ नि जाऊ त कस्तो मान्छे होला माता त्रिशुल छैन त्रिशुल छ किन एक दुईजनालाई त्रिशुलले नख खोची भएको छैन माता भटबटेको साँचो पनि हराइरहेछ मान्छेको नयाँ नयाँ भटबटे हराउँदा त अहिलेसम्म भेटेको छैन जब एउटा साँचो हराउँदा के पिर गरे बालक तारुनी तारुनी आफ्नो कहाँ कहाँ जानुपर्ने काम थियो तनाइ कुलङ्गार त्यहाँ गाली नगर्नु न म अगाडि बढ्न चाहन्छु बढ चन्द्रमामै पुग् त बरु चन्द्रमामा पुग्नु भन्दा पहिले त्यो मेरो दुधको क्यान चाहिँ खोजेर ल्याइदे खोज्न जानु पर्दैन घरैमा आउँछ भनेको होइन हो एक महिनामा आउँछ भन्नुभएको थियो केटो त घरमा आइसक्यो मैले एक महिना भित्रमा आउँछ भनेको थिएँ आज आए पनि एक महिना भोलि आए पनि एक महिना तपाईँले भने त आधा मात्र मिल्यो सेर बेचाइ थियो तपाईँलाई पचास रुपियाँ मैले लिएँ अब यो पैसा त मेरो तपाईँको पैसा मातासँग माग्ने तपाईँको पैसा चाहिँ मातासँग लिने विषय अतिथिको राशन ग्रहण गर्ने बारे ए राशन ग्रहण होइन होला आसन ग्रहण होला तिमीले पढ्न जानेन हो त्यहाँ राम्रोसँग हेर राशन ग्रहणै हो के बिचमा प्वाक्क प्वाक्क नबोलौँ तपाईँ सुन्नु न पहिला यहाँ कुरा उपरोक्त सम्बन्धमा तपाईँ श्री मनमार साहब र डिस्को हाकिम बिच विगत केही हप्तादेखि काच्याक कुचुक र पच्याक पुचुक परिरहेको हुनाले सम्बन्ध सुधारका खातिर थचाक्क थुचुक्क बसेर मेलमिलाप गर्नुपर्ने भएकोले लराक्क लुरुक्क परेर आउनु होला साथै आसन ग्रहण गर्दा राशन ग्रहण नगरी नहुने भएको हुनाले तपाईँको व्यक्तित्वलाई ख्याल गर्दै खिर पकाउनको लागि 9 किलो जति चामल लिएर आउनु होला चामल ए चामल कहाँ मैले लिएर आउने चामल त त्यही डिस्को हो कि ठिस्को हाकिमले ल्याइहाल्ला नि उसको भागमा त झन् दुध परेछ के झन् महँगो ए हो ए ल ल म चामल ल्याउला केही छैन अब तपाईँहरू एकअर्काले हात मिलाउनुहोस् अब तपाईँहरू दुईजनाले अङ्गालो पनि हाल्नुहोस् ल अब एकले अर्काको गलबन्दी पनि साटासाट गरेर लगाउनुहोस् अब एकले अर्काको गालामा चप्प मही खानुहोस् चप्प मही चाहिँ तपाईँ खानुहोस् यस्तो दारी दारी भएको गालामा पनि कसैले मही खान्छ बच्चा भइदियो नि एउटा कुरा हुँदैन हुँदैन यसरी त हुँदै हुँदैन कहाँ हुन्छ न कुरा गर्नुहोस् म उस्तै पर्दा आफ्नै तरुनीलाई त मही खाँदिन ल ल भयो भयो अब सबैभन्दा ठुलो कुरो मन मिल्नु हो मन मिलिहाल्यो खिर पनि आएछ अब खिर खाऊ मैले त दुईजनालाई मात्रै लिएर आएको छु हामी दुईजना चाहिँ पछि खाऊ है उहाँहरूलाई खुवाएर भइहाल्छ नि लु सुरु गर्नुहोस् तपाईँ पहिला
तपाईं पहिला खानु न उमेरको हिसाबले पनि त तपाईले पहिला खानु पर्यो नि उमेर भन्दा हुन्छ गैरी खेतको बासमती चामल कसले ल्याएको तपाईले हैन अनि तपाई सुरु गर्ने हे तेरिका चामल भन्दा दूध महँगो हैन यस्तो बाक्लो दूध तपाईको हैन खानुस् खानुस् तपाई पहिला खानुस् उमेर खानु खानुस् ए ल खानुस् तपाईले खाना साथै म नि खान्छु ल सुरु गरे आशा ल खाए है त यहाँ के लेखा छ पढ मानव भाषा ओ यो क्यान साटेला त्यहाँ राम्रोसँग होस पुराएर मात्र काम गर्नुपर्छ है मेरै दुधमा मेरै चामल चुप्लुङ्गो चोपेर मेलमिला रिसाउनु न त्यसरी अब के गर्ने त बाटोमा भेट्यो एक टाइमी दुध आफ्नो त मन पनि ठुलो भान्सामा भाँडा पनि ठुलो सबै गाउँकोलाई खिर खुवाइदिउँ कि भन्ने मनसा आयो मेलमिला अलाप बिलाप भयो समात्नुहोस् यो भाँडो ल यो लिनुहोस् तपाईँको गलबन्दी ल्याउनुहोस् मेरो गलबन्दी बिस्तारै गर्नु न यहाँ खिरमा लाग्छ ल्याउनुहोस् पिर भइसक्यो मेलमिलाप हाकिम साहबको भटभटको चाबी त मेरो खल्तीमा परेछ नि हेर्नु त यताले तलाई फुलङ्गार भटभटे रुङ्दै गर भनेको त उपरोक्त सम्बन्धमा तपाईँ श्री मनमाच साप मनमाच साप अब एक्लै होस गरेर हिँड्यो भने होस गरेर हिँड्यो भने कुनै होइन मिलेन मान्छेलाई ठाउँको गर्दै रहेछ माता के भएको रेडी ल मेलमिलाप मेलमिलाप होइन यो त अल्लाप बिलाप हो समात्नुहोस् यो तपाईँको खिर मेरो खिर भन्नुपर्ने यो भाँडो भन्नु नमस्कार यो हाम्रो कार्यक्रम हेरेर बसिराख्नुभएका देश विदेशका हाम्रा सम्पूर्ण नेपाली साथै नेपालीभाषी नेपाली कलाप्रेमी दाजुभाइ दिदीबहिनी तन्नेरी अनि मेरी तरुनी अब यो अहिले कार्यक्रम संसारको जुनै कुनामा बसेर हेरेको भए पनि हाम्रो तल कमेन्ट बक्समा गएर कस्तो लाग्दैछ के हुँदैछ सुधार्नुपर्ने कुराहरू भनिदिनु होला हामी सुधार्दै जान्छौँ तर हामीले गर्न खोजेको हामीले देखाउन खोजेको कुरा हजुरहरूले भनिदिनु भएन भने हामी कसरी गर्छौँ त होइन अगाडि बढ्ने पनि छ हाम्रो केटो केटा अगाडि बढाउनु केटो पनि छ होइन अनि त्यसपछि लाइक गर्नुपर्छ भिडियो हेरेपछि लाइक गर्नु मन पऱ्यो भने है तपाईँको साथीभाइहरू सङ्गिनीहरू सबैलाई हेर्नको लागि त्यो फेसबुक गर्नु फेसबुक तथा सामाजिक सञ्जालका भिडियोहरूमा सेयर गरिदिनु है अनि त्यो रातो बटन छ नि त्यहाँ गएर सब्सक्राइब भन्ने एउटा छ बटनमा क्लिक गर्नु एकचोटि मात्र गर्नु नि दुईचोटि गर्नु हुन्न नि भाइ दुईचोटि गर्यो भने त के हुन्छ अनसब्स्क्राइब हुन्छ यसले कमिस्ट पढेको छ त पाँच क्लासमा छचोटि पढेको यसले अनि मन पऱ्यो भने लाइक सब्सक्राइब अनि सेयर गर्नु कमेन्ट पनि गर्नु है अनि हाम्रो खास खास खुस भनेर गीत गाउने गायक पनि हुनुहुन्छ यहाँ हजुरहरूलाई थाहा नहुनसक्छ उहाँ चाहिँ फेरि हाम्रो गीतको खास खुस के हामी अगाडि बढ्न चाहन्छु धन्यवाद धन्यवाद